नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख 4.5 महिनामै हटाइए। मन्त्री परिषद बैठकले रानीपोखरीका प्रमुख श्यामलाल घेवाली सहित प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा गर्यो। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सोधपुछ पनि नगरिने, सुन काण्डका दोषी सीआईबीले नै पत्ता लगाउँछ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको विश्वास। पार्टीहरूको बैठकले दोषीलाई छुटाउन निर्देशन दिन मिल्दैन भन्दै गृहमन्त्री श्रेष्ठको धारणा। विश्वासको मतका लागि कोशी प्रदेशमा राप्रपाका सांसदलाई मन्त्री र 10 करोडको अफर गरेको खुलासा। संसदको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी लिनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दको टिप्पणी। आइतबारबाट संसदको अवरोध हट्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। सरकारको बलमिचाइका कारण संसद रोकिएको नेकपा एमालेका सचेतक महेश बर्तौलाको दाबी। नेपाली कांग्रेस मजबुत नभए प्रणालीमाथि नै प्रश्न उठ्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको धारणा। नेतृत्व वर्गमा अझै केन्द्रीकृत मानसिकता हावी रहेको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको टिप्पणी। प्रचण्डले नै संघीयता कार्यान्वयन नगरे फेलियर हुने। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। सशस्त्र प्रहरी बलका एसपी सुमन थपलियाको निधन। काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा कक्षा 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था। काठमाडौँको बसन्तपुरमा तस्बिरमा बालबालिका नामक फोटो प्रदर्शनी सुरु। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलँदै 3000 मिटर ब्याज पीडितले फिर्ता पाए 119 बिघा जग्गा। डोल्पामा 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परे। 61 वर्षमा 6 कक्षा पढ्दै बाँकेकी प्रेम कुमारी उमेरले छेकेन पढ्ने रहर। कैलालीमा लागु पदार्थ खाएर गाडी चलाउने 7 जना पक्राउ परे। तुलसीपुरबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना, 26 जना घाइते। गुल्मीको मुसिकोट नगरपालिकाका वडा अध्यक्ष मृत भेटिए। पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 को सूची सार्वजनिक। नेपाली चलचित्र जुलेबीले गर्यो प्रिमियर शो। कलाकार भन्छन् सेन्सर बोर्डले यतिको स्वतन्त्रता दिनुपर्छ। भदौ महिनाका लागि वाणिज्य बैंकहरूले तोके नयाँ ब्याज दर। कुन बैंकको कति भयो ब्याज दर, यसको विषयमा पुरै जानकारी। भारतको चन्द्रयान 3 ले चन्द्रमाको नजिकबाट पठाएको तस्बिर सार्वजनिक। डडेलो फैलिएको क्यानाडाको ब्रिटिश कोलम्बियामा आपतकालको घोषणा। र प्रिमियर लिगमा नटिङहम फरेस्टले शेफिल्डलाई हरायो। आज 5 वटा खेल हुँदै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफूहरूको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। दर्शक महानुभाव विदेशबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख 4.5 महिनामै हटाइएको प्रसङ्गबाट। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। मन्त्री परिषदको बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्यामलाल घेवाली सहित एआइजीहरूको सरुवा गरेको छ। घेवालीलाई सरुवा गर्न सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिनुभएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले थप जारी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेका बेला उहाँको सरुवा भएको हो। देउवाले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको स्रोतले बताएको छ। मंगलबारकै मन्त्री परिषद बैठकमा सरुवा सम्बन्धी प्रस्ताव लैजाने तयारी भए पनि रोकिएको। शुक्रबार मन्त्रालयको प्रस्तावमा एआइजीहरूको सरुवाको निर्णय भएको जनाइएको छ। घेवालीको उपत्यका प्रहरी कार्यालयमा सरुवा भएको 4.5 महिना मात्र भएको थियो। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। प्रशासनमा एआइजी मीरा चौधरीको सरुवा भएको छ। चौधरी कार्य विभागमा कार्यरत रहनु भएको थियो। कार्यमा एआइजी श्याम घेवाली पठाइएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी टेक प्रसाद राईको मानव स्रोत विभागमा सरुवा भएको छ। मानव स्रोतका प्रमुख सन्दीप भण्डारी राईको स्थानमा पठाइएको छ। राईले आफूलाई छोटो समयमा बिना कारण हटाउन खोजेको भन्दै यसअघि नै प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुमार समक्ष असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले बरु आफूलाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पठाउन भन्नुभएको थियो। राई प्रति आतंकवाद र अन्तर्देशीय
सङ्गठित अपराध अनुसन्धान काम गर्ने प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोमा लामो समय काम गर्नुभएका अधिकृत हुनुहुन्छ। झन्डै 3 दशक लामो प्रहरी सेवामा उहाँले चौथो पटक प्रहरीको कुनै युनिटको नेतृत्व गरिरहनु भएको थियो। दर्शक महानुभाव, शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख नै 4.5 महिनामा हटाइएको छ। खास गरी श्यामलाल गेवालीलाई सरुवा गर्नका लागि सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दबाब दिएको भनेर भनिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सोधपुछ समेत नगरी ललिता निवास जग्गा प्रकरणको प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरिरहेको छ। सत्तारूढ गठबन्धन दलहरूको दबावपछि सीआईबीले नेपाल र भट्टराईसँग बयान नलिइकन अनुसन्धान टुङ्ग्याउन लागेको छ। यसअघि साउनको 21 गते सर्वोच्च अदालतले सरकारी जग्गा व्यक्तिका नाममा लैजान मन्त्री परिषदबाट भएका निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउने आदेश नै दिएको थियो। सर्वोच्चको आदेशपछि सीआईबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई बोलाएर सोधपुछ गर्ने तयारी पनि गरेको थियो। तर गएको सोमबार सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकपछि सीआईबी पछाडि हट्यो। बैठकमा सत्तारूढ दलका नेताहरूले सर्वोच्चको आदेशमाथि असन्तुष्टि जनाउँदै यसलाई न्यायिक सक्रियता भन्दै प्रश्न उठाएका थिए। महान्यायाधिवक्ता दिनमणि पौखरेलको समेत उपस्थितिमा बसेको बैठकमा दुवै नेताहरूलाई बयान नलिई मुद्दा अगाडि बढाउने वातावरण बनाउन सत्तारूढ दलहरू सहमत भएको जनाइएको छ। त्यसपछि दुवै नेतासँग बयान लिने तयारीमा रहेको सीआईबी पछाडि हटेको हो। सीआईबीले सरकारी वकिलको कार्यालयमा आइतबार अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा असारको 12 गते यता भाटपाटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 20 जनालाई पक्राउ गरेर सीआईबीले बयान लिइसकेको छ। दर्शक महानुभाव, खास गरी देश बनाउँछौँ, अब यो देश बनाउने जिम्मा हाम्रै हो। खास गरी नयाँले केही पनि गर्दैनन्। यो भनेको चाहिँ असार साउनको भेलबाडी हो भनेर नयाँ आउने दलहरूलाई कटाक्ष गर्ने पुराना दलका नेताहरू सँगसँगै सत्तारूढ गठबन्धन। खास गरी भाषणमा अहिले पनि नेताहरू भन्छन् देशलाई विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर हिजो मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि एउटा कार्यक्रममा आफ्नो धारणा व्यक्त गर्नुभएको छ। तर नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरीका प्रमुख श्यामलाल गेवाली लगायतका एआइजीहरूलाई 4 महिनामै सरुवा गराउने सँगसँगै आफ्नो श्रीमती लगायत आफ्नो दलका उच्च तहका नेताहरूको नाम जोडिए पछाडि अनुसन्धानलाई ढिसमिस पार्ने सँगसँगै पूर्व प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धान गर्नुपर्छ, किनकि उनीहरूले पनि त गलत गरेका हुन सक्छन्, सोधपुछ किन नगरिएको भनेर आम जनताहरूले भनिरहँदाखेरि न्यायमूर्ति सर्वोच्च अदालतले पनि त्यो आदेश दिइरहँदाखेरि पनि सत्तारूढ केही दलका व्यक्तिहरू बसेर बालुवाटारको एउटा भवनभित्र कोठाभित्र बसेर पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्नुपर्ने भन्ने खालको जुन निष्कर्ष निकालिसके पछाडि सीआईबी पछाडि हटेको छ र पूर्व प्रधानमन्त्रीहरू अनुसन्धान र सोधपुछ समेत नहुने भएको छ। आइतबार यो प्रतिवेदन सीआईबीले बुझाउँदैछ अदालतमा। यसप्रति तपाईँ के भन्नुहुन्छ? देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरू, खास गरी देशमा केही होला भन्ने आशा समेत नभएर विदेशमा बाध्यताका कारण अर्काको देशमा गुलामी गर्नु परेको अवस्था छ, अर्काको देशमा गएर रगत पसिना बगाउनु पर्ने अवस्था छ। देशमा अब त केही होला भन्ने आशा जागिरहेका बेलामा नेताहरूको यस्तो खालको क्रियाकलाप र यस्तो खालको वातावरणले मलाई लाग्छ सबै नेपालीहरूलाई दुखी बनाइरहेको छ। केही नेताहरू जो हामी सेभ भयौँ, नेताहरूले गर्दाखेरि हामी सेभ भयौँ भनेर कोही खुसी भएका होलान्, दलालहरू खुसी भएका होलान्, भ्रष्टाचारीहरू खुसी भएका होलान्, तर सोझा साझा नेपाली सबै यस्ता खालका समाचार सुन्दा र यस्ता खालका क्रियाकलापले दुखी भएका छन्। तपाईँ देशभित्र हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, यसप्रति के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तरको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सीआईबीबाट नै सुनकाण्डका दोषी पत्ता लाग्ने दावी गर्नुभएको छ। यस अघिका अनुभवमा पनि विभिन्न काण्डमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै उहाँले राज्यको संस्थागत रूपले दक्ष, जिम्मेवार र अनुसन्धानका लागि भनेर निर्माण गरिएका संरचना र संयन्त्रहरूलाई काम गर्न दिनुपर्ने र उनीहरूमाथि विश्वास गर्नुपर्ने उहाँले बताउनु भएको छ। प्रेस सेन्टर कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले एमाले छानबिन समितिको माग राख्दै संसद अवरुद्ध गर्नु दुःखद रहेको बताउनु भयो। हाम्रो अनुभव पनि छ, एकचोटि यस्तै काण्डमा चाहिँ संसदबाट समिति बनाइयो, त्यसको रिपोर्ट आयो, सिद्धियो। अर्को एकपटक कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुभएका बेलामा 22 किलो सुन काण्डका सन्दर्भमा एउटा छानबिन समिति बनाउनु भयो। उहाँहरूले त्यो छानबिन समितिको रिपोर्ट त आयो, तर केही पनि आएन। उहाँले भन्नुभएको छ न सुन आयो न त त्यसको सिफारिस कार्यान्वयनमा आयो, उहाँको भनाइ छ। छानबिन समितितिर जानुभन्दा पेशागत रूपमा त्यसकै लागि विकास गरिएका संयन्त्रहरू जसले अनुसन्धान र अभियोजन दुईवटै अगाडि बढाउन सक्छ, त्यहीबाट दोषी पत्ता लगाउने श्रेष्ठले बताउनु भएको छ। सीआईबीले अनुसन्धान अगाडि बढाउँदा नै दोषीहरू पत्ता लाग्ने र तिनीहरूलाई कानुनी दायरामा पनि ल्याउन सक्ने श्रेष्ठको दाबी छ। होइन भने समिति बनायो, त्यो कसले लागू गर्ने? अनुसन्धान त त्यसले गर्दैन उहाँले भन्नुभएको छ। अनुसन्धान र तथ्य प्रमाणले कहाँसम्म दोषी अपराधी देखिन्छ त्यहाँसम्म जाने श्रेष्ठले बताउनु भयो। सुनकाण्डमा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरा पनि मुचिएको प्रश्नमा श्रेष्ठले कुनै माओवादी पार्टी वा अरू परे पनि नछुट्ने दोहोर्याउनु भयो। यसमा कोही पनि माओवादी पर्यो भने पनि छुट्दैन, कोही कांग्रेस एमालेको मतलब छैन, कुनै घरानाको मतलब छैन, कुनै सम्बन्धको मतलब छैन श्रेष्ठले भन्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुनु सबैका लागि लज्जाको विषय भएको उहाँको भनाइ छ। जुन प्रकारको सुन तस्करी भयो, देशले देशको छविलाई नै आघात
आघात पुर्याएको राजस्व र अर्थतन्त्रमै असर परेको श्रेष्ठले बताउनुभयो। सुनकाण्डलाई अन्तिम निष्कर्षमा पुर्याएर तत्काल त्यसको नेटवर्क पहिचान गरेर दोषीमाथि कारबाही गरेर दोस्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण सुरक्षा र व्यवस्थापनलाई समीक्षा गरेर नयाँ नीति र योजनाका साथ अगाडि बढ्ने दाबी गृहमन्त्री श्रेष्ठको रहेको छ। यसैबीच ललित निवास सरकारी जग्गा हो भन्ने तथ्य र प्रमाणका आधारमा नेपाल सरकारको दाबी रहेको र त्यही अनुसार मुद्दा तथा अनुसन्धान अगाडि बढिरहेको श्रेष्ठले बताउनु भएको छ। अख्तियारले अदालतमा यसअघि नै भ्रष्टाचारको मुद्दा पठाइसकेको र अहिले सिआइबीले अनुसन्धान गरिरहेको चाहिँ कृति सङ्गठित अपराधको भएको उहाँको भनाइ छ। कृति सङ्गठित अपराधको अनुसन्धानलाई पनि अहिले अन्तिम निष्कर्षमा पुर्याएर सरकारी वकिलको कार्यालय हुँदै मुद्दाको तयारी भइरहेको उहाँले बताउनुभयो। दुईजना पूर्व प्रधानमन्त्रीलाई बयान लिन अदालतले बाटो खुला गरिदिएपछि गठबन्धन झस्किएको र गठबन्धनले बयान नदिलाउन खोजेको पत्रकारहरूको प्रश्नमा गृहमन्त्री श्रेष्ठले असहमति जनाउनु भयो। राजनीतिक पार्टीहरूको बैठकले दबाब दिने कुरा नहुने र त्यो सत्य नभएको श्रेष्ठको भनाइ छ। स्वयं मन्त्रीले पनि फलानालाई लिएर आइज फलानालाई नल्याऊ नभन्ने श्रेष्ठको भनाइ छ। पूर्व प्रधानमन्त्रीहरूको बयान लिने सन्दर्भमा गठबन्धनको कुनै बैठक नबसेको श्रेष्ठले बताउनुभयो। पूर्व प्रधानमन्त्रीहरूको पनि अदालतमा भ्रष्टाचारको मुद्दा चलिरहेको तर अहिले सिआइबीले त्यतिखेरको कृत्य सङ्गठित अपराधको अनुसन्धान गरिरहेको उहाँले बताउनु भएको छ। श्रेष्ठले धेरै मिटर ब्याजीले न्याय पाइसकेको बताउनुभयो। मिटर ब्याजी शोषण सामन्तवादको निकृष्ट अवशेष भएकाले कानुन पनि आइसकेको र हरेक सिडिओ अफिसमा सहजीकरण समिति मार्फत हजारौं पीडितले न्याय पाइसकेको श्रेष्ठले दावी गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान अगाडि बढिरहेको र मुद्दा चलिरहेको उहाँको भनाइ छ। गृह मन्त्रालय अन्तर्गत आर्थिक चलखेल हुने, पदोन्नति हुने, सरुवा बढुवा गर्ने, पदस्थापन गर्ने सबै बन्द गर्ने र अर्को अनावश्यक रूपमा राजनीतिक वा प्रशासनिक हिसाबले सुरक्षाकर्मीलाई अपमानित हुने गरी मनोबल गिराउने काम हुन नदिने वातावरण सृजना गरिएको पनि गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। दर्शक मानव सुनकाण्डका दोषी सिआइबीले नै पत्ता लगाउँछ, पर्खर हेरेको अवस्थामा हामी छौँ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउनु भएको छ। सँगसँगै ललिता निवास जग्गा प्रकरणमा सत्तारूढ गठबन्धनले पूर्व प्रधानमन्त्रीलाई बयान नलिनका लागि कुनै पनि निर्णय नगरेको बैठकमा त्यस्तो कुरा नउठेको बताउनु भएको छ। यद्यपि सिआइबीको अनुसन्धान प्रतिवेदन अब दुईटा पूर्व प्रधानमन्त्रीहरूको अनुसन्धान बिना नै प्रतिवेदन बुझाउने तयारी भइरहेको छ तर गृहमन्त्री यता त्यस्तो नभएको बताइरहनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषीलाई छुट्याउन पार्टीको बैठकले निर्देशन दिन नमिल्ने बताउनु भएको छ। प्रेस सेन्टर कास्की समन्वय समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले दोषीलाई गठबन्धनका दलले बचाउन खोजेको भन्ने कुरा सत्य नभएको बताउनु भएको हो। पार्टीहरूको बैठकले निर्देशन दिन मिल्ने कुरा होइन, त्यसकारण राजनीतिक दलहरूको बैठक गठबन्धनको बैठक त्यसका लागि बसेको भन्ने कुरा सत्य होइन उहाँले भन्नुभयो। सरकार वा गृह मन्त्रालय त्यसलाई स्वीकार गर्दैन उहाँको भनाइरहेको छ। अनुसन्धानका क्रममा हामीले हेर्ने एउटा कुरा मात्रै हो, तथ्य प्रमाणले कहाँ दोषी देखिन्छ अपराधी देखिन्छ त्योसम्म जाने। त्यहाँ कोही माओवादी पर्यो भने पनि छुट्दैनन्, कोही कांग्रेस एमाले अरू कुनै पनि पार्टी हामीलाई मतलब छैन उहाँको भनाइरहेको छ। कोशी प्रदेश सभामा निर्णायक शक्ति बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गठबन्धन सरकारले विश्वासको मत लिनु अघि सांसद खरिदको प्रयास भएको खुलासा गर्नुभएको छ। लिङदेनले आफ्नो आधिकारिक फेसबुक पेज र ट्विटर मार्फत प्रदेशसभा सदस्यलाई मन्त्री र 10 करोड रुपैयाँको प्रस्ताव गरेको दावी गर्नुभयो। अध्यक्ष लिङदेनले कुन पार्टीका सांसदलाई भनेर उल्लेख नगरे पनि राप्रपाका सांसदलाई मन्त्री बनाइदिने वा 10 करोड रुपैयाँ दिने प्रस्ताव आएको निकट स्रोतले जनाएको छ। राप्रपाले मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत नदिने भएपछि सांसद खरिद गर्न खोजिएकाले सांकेतिक रूपमा उहाँले यो खुलासा गरेको राप्रपा स्रोतले जनाएको छ। मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिने कार्यक्रम छ। गठबन्धनसँग 47 सिटको बहुमत भए पनि उपसभामुख एमालेको भएकाले उहाँ अनुपस्थित भएमा वा राजीनामा दिएमा र अन्य पार्टीका ज्येष्ठ सदस्य पनि अनुपस्थित भएमा सभाको अध्यक्षता सत्तापक्षका सांसदले गर्नासाथ बहुमत पुग्ने छैन। राप्रपाले कोशीमा मात्र सत्ता साझेदारी नगर्ने भन्दै विश्वासको मत नदिने बताइसकेको छ। पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दले संसदको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी लिनुपर्ने बताउनुभयो। वरिष्ठ नेता चन्दले प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरी संसदमा जारी अवरोध हटाउन ढिलाइ गर्न नहुने बताउनु भएको हो। ललितपुरमा आयोजित मोती सुभाष श्रेष्ठको चियाको चुस्की, प्राध्यापक डाक्टर सृजना श्रेष्ठको भोलि कोही नआउन्जेलसम्म र प्राध्यापक डाक्टर सबिना श्रेष्ठको एउटा जीवन छामेर हेर्दा कृतिहरूको लोकार्पण कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले प्रधानमन्त्री दाहालले संसदको अवरोध हटाउने अभिव्यक्ति दिनुभएको उल्लेख गर्दै छिट्टै संसद सुचारू हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। फरक प्रसङ्गमा वरिष्ठ नेता चन्दले पार्टीभित्र केही समस्या रहेको स्वीकार गर्दै त्यसको समाधान विधि र विधानभित्र रहेर हुने बताउनु भएको छ। कार्यक्रममा वरिष्ठ नेता चन्दले लोकार्पण गरिएका 3वटा कृतिहरू पठनीय रहेको उल्लेख गर्नुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबारबाट संसदको अवरोध हट्ने बताउनु भएको छ। स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका प्रधानमन्त्री दाहालले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। उहाँले संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै संसदको अवरोध अन्त्यका लागि पहल गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले साँझ प्रमुख प्रतिपक्षी दल र सत्ता गठबन्धनसँग छलफल गरेर संसदको गतिरोध खोल्याउन प्रयास गर्ने र आइतबार संसद सञ्चालन हुनेमा आफू आशावादी रहेको उहाँले बताउनु भयो। प्रधानमन्त्री दाहालले संसद अवरोध खुलाउनका लागि आफूले सभामुख सहित प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल अगाडि बढाइरहेको पनि बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारको बल मिचाइका कारण संसद रोकिएको आरोप लगाउनु भएको छ। प्रेस चौतारी रूपन्देहीले बुटवलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले एमालेका कारण सदन नरोकिएको दावी गर्नुभयो। प्रतिपक्षले उठाएको मागमा जबरजस्ती गर्न मिल्दैन, एमालेले माग उठाएको संसद चलोस् भन्ने हाम्रो चाहना छ। सदनमा उठेका मागमा जवाफदेही बन्नुपर्छ। गठबन्धन प्रतिपक्षसँग मुकाबिला गर्न आएको छ उहाँको भनाइ छ। नेता बर्तौलाले अहिलेको सरकार नेपाली नागरिकको अभिभावक बन्ने नसकेको र सदनलाई पनि त्यही तरिकाले छायामा पारेको बताउनु भयो। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीले अरूलाई देखाउन, प्रोपोगान्डा फैलाउन, विभिन्न काण्डका फाइल खोल्ने, धम्की दिँदै गठबन्धन टिकाउने रणनीति योजना बनाएको बताउनु भएको छ। सरकारको जिम्मेवार व्यक्तिले अब यो फाइल खोल्ने, अब यो फाइल बन्द गर्ने घोषणा गर्नु गठबन्धन टिकाउने धम्की बाहेक केही होइन। नभए सरकारसँग जोडिएका पात्रको छानबिन नहुने सहमति त्यसैको उदाहरण हो उहाँले भन्नुभएको छ। नेता बर्तौलाले माधवका नेपाल बाबुराम भट्टरालाई अदालतले समेत आदेश दिँदा छानबिनमा नबोलाइनु, उपेन्द्र यादवलाई छानबिन नगरी राख्ने सहमति गर्ने र गौर हत्याकाण्डका पीडितसँग अर्को सहमति गर्ने प्रधानमन्त्री प्रचण्डको सत्ता टिकाउने दाउ मात्र रहेको बताउनु भयो। उहाँले संसद ठिक ढङ्गबाट सञ्चालन नभएको, कानुन निर्माण गर्ने संसदलाई सरकारले बिजनेस दिन नसकेको, विपक्षीको माग सम्बोधन नगरेको तर एमालेले सबै काण्डमा छानबिन गर्न बलियो उच्चस्तरीय समिति बनाउन नचाहेर सरकारमा रहेको व्यक्ति चोख्याउने योजना सरकारले बनाएको उहाँले बताउनु भएको छ। सुनकाण्डमा उच्चस्तरीय संयन्त्र नभए, मन्त्रीको संलग्नता भए प्रहरीले कसरी छानबिन गर्छ? हामीलाई आशंका छ 9 केजी सुन प्रकरणमा महरालाई र उनका छोरालाई किन अनुसन्धान गरिएन? शङ्काको सुई यहीँबाट सुरु हुन्छ उहाँले भन्नुभएको छ। राज्य पूर्वाग्रही भयो, बदलाको भाव राख्यो, कसैलाई बचाउने काममा लाग्यो, अनुहार हेरेर अनुसन्धानका लागि दबाब दिइयो। सरकारको प्रभाव नहुने उच्चस्तरीय छानबिन समिति एमालेको बटम लाइन हो, नेता बर्तौलाले भन्नुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेपाली कांग्रेस मजबुत नभई अहिलेको प्रणाली नै संकटमा पर्ने बताउनु भएको छ। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क्षेत्रीय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2046 को परिवर्तन आएकोमा खुसी नभएका तत्त्वहरू अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै कांग्रेस मजबुत भए मात्रै लोकतन्त्र बलियो हुने बताउनु भयो। उहाँले पार्टीलाई विधि अनुसार चलाउन अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेता सिंहले संगठन पनि राम्रो र बलियो बनाउँदै राजनीतिक हिसाबले दिन सक्ने सकारात्मक म्यासेज नागरिकहरूमा बाँड्नुपर्ने बताउनु भएको छ। नेता सिंहले नेपाली कांग्रेस अहिले पनि कमजोर नरहेको जिकिर गर्नुभयो। उहाँले कांग्रेसमा केही सुधार गर्नुपर्ने अवस्था आएको भन्दै समयको माग अनुसार सुधार गरेर पार्टी अगाडि बढ्ने उहाँको विश्वास रहेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाट निर्देशित हुनुपर्छ भन्ने मानसिकता अभिभावक बताउनु भएको छ। काठमाडौँमा नेपाली कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री र प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्ववर्ग निर्देशित भएको बताउनु भएको छ। नेता निधिले अविष्ट अधिकार नेतृत्वले लिनका लागि संविधानमा राख्न पहल गर्दा पनि कांग्रेसका नेताहरूले नमानेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले अविष्ट अधिकार सार्वभौम जनतामा निहित बताउनु भएको छ। नेता निधिले स्वर्गीय गिरी बहु प्रतिभाशाली व्यक्ति रहेको उल्लेख गर्दै उहाँको जीवन राजनीतिक कर्मीका लागि प्रेरणादायी रहेको पनि उल्लेख गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रचण्डले नै संहिता कार्यान्वयन गर्न नसके फेलियर हुने बताउनु भएको छ। संहिताकै एजेन्डा बोकेर हिँड्ने पार्टीका नेताले नै कार्यान्वयन गर्न नसक्ने हो भने फेलियर हुने बताउनु भयो। गण्डकी प्रदेशको नीति तथा योजना आयोगले गरेको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र सार्वजनिक गर्ने कार्यक्रममा बोल्ने क्रममा मुख्यमन्त्री पाण्डेले संविधानको मर्म अनुरूप काम गर्ने इच्छा शक्ति 5 वर्षसम्म पनि नदेखिएको बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन बारे पनि आक्रोश पोख्नु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष बहादुर श्रेष्ठले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नेतर्फ पनि प्रदेशले ध्यान दिनुपर्ने बताउनु भएको छ। श्रेष्ठको भनाइको जवाब दिँदै मुख्यमन्त्री पाण्डेले पोखरा विमानस्थल कसरी चलाउन सकिन्छ भन्ने कुरामा आफूहरूको कुनै भूमिका रहन नसक्ने बताउनु भयो। उहाँले विमानस्थलको एउटा कुर्सी र एउटा ढोका खोल्न पनि त्यहाँको पिएको अनुमति लिनुपर्ने मुख्यमन्त्रीको आक्रोश रहेको जनाइएको छ।
सशस्त्र प्रहरी बल एपीएफका एसपी सुमन थपलियाको निधन भएको छ। 13 नम्बर गण पर्साका प्रमुख थपलिया अचानक ढलेपछि तत्काल अस्पताल पुर्याइएको थियो। दिउँसो 1 बजे उहाँलाई मृत घोषणा गरिएको एपीएफ मुख्यालयले जनाएको छ। उहाँले 2060 सालमा इन्सपेक्टरबाट सरकारी सेवा सुरु गर्नुभएको हृदयघातको कारण निधन भएको हुन सक्ने मुख्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका कक्षा 10 सम्मका बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गर्नुभएको छ। त्यसका लागि प्रति विद्यार्थी दैनिक 30 रुपैयाँ छुट्याइएको महानगरपालिकाले जनाएको छ। संघीय सरकारबाट देशभरका सामुदायिक विद्यालयमा कक्षा 6 सम्मका बालबालिकालाई दिवा खाजा खुवाउन प्रति विद्यार्थी दैनिक 15 रुपैयाँ बजेट विनियोजन गरिएको उल्लेख छ। सरकारले दिने गरेको रकममा 100% रकम थप गरी महानगरले कक्षा 10 सम्मका विद्यार्थीका लागि रकम छुट्याइएको छ। काठमाडौँ महानगरपालिकाले यही महिनादेखि नै कक्षा 10 सम्मका विद्यार्थीलाई दिवा खाजा व्यवस्थापन गर्न सामुदायिक विद्यालयलाई अनुरोध गरिरहेको थियो। काठमाडौँको बसन्तपुरमा तस्बिरमा बालबालिका नामक फोटो प्रदर्शनी आयोजना गरिएको छ। 184औं विश्व फोटोग्राफी दिवसको अवसर पारेर राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजी सेविन नेपालको सहयोगमा शनिबार एक दिनी सो फोटो प्रदर्शनी आयोजना गरिएको। प्रदर्शनीमा बालबालिकाका गौरव गाथाहरूलाई चित्रण गर्ने खालका 60 भन्दा बढी तस्बिरहरू समावेश छन्। बालबालिकाहरूमा खुसियाली ल्याउन सो प्रदर्शनी आयोजना गरिएको एनएफपीजीका अध्यक्ष प्रदीप राजवन्तले जानकारी दिनुभएको छ। बालबालिका राष्ट्रका गौरव हुन् भन्ने मूल नाराका साथ आयोजना गरिएको प्रदर्शनीमा विभिन्न जिल्लाका बालबालिका खुसीका साथ गरेका क्रियाकलापहरू समावेश गरिएको तस्बिरहरू छन्। एनएफपीजीले आफ्नो स्थापनाको 25 वर्ष पुगेको अवसर पारेर खेल मनोरञ्जन र काममा खुसी हुनुका साथै भएका बालबालिकालाई पनि थप उत्साही बनाउने उद्देश्यका साथ सो प्रदर्शनी गरिएको जनाइएको छ। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिएको छ। डेंगी संक्रमण 75 वटा जिल्लामा फैलिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्या 14,000 नागेको छ। 7 महिना यता डेंगी संक्रमितको संख्या 14,357 पुगेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी डेंगी संक्रमण पुष्टि भएको छ। कोशी प्रदेशमा 10,813, बागमती प्रदेशमा 2,009, गण्डकी प्रदेशमा 603, सुदूरपश्चिम प्रदेशमा 451, लुम्बिनी प्रदेशमा 307, मध्य प्रदेशमा 135 र कर्णाली प्रदेशमा 39 जनामा डेंगी पुष्टि भएको जनाइएको छ। डेंगी लाग्न नदिनका लागि लामखुट्टेको टुक्काइबाट बच्न विज्ञहरूको आग्रह छ। सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो समय बाउला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्न र घर वरिपरि गमला टार वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन विज्ञहरूले आग्रह गर्दै आएका छन्। डेंगीसँगै केही दिन यता आँखा पाक्ने रोगको संक्रमण पनि देशभर फैलिरहेको छ। आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने वा कचेरा तथा चिप्रा लाग्ने, आँखाको ढकनी रातो हुने, सुन्निने, आँखा भिजाउने तथा घाम वा उज्यालोमा हेर्न गाह्रो हुने लगायतका समस्या भएका बिरामीको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आँखाको संक्रमणका कारण कतिपय ठाउँका विद्यालय नै बन्द गरिएको छ। 1 देखि 2 हप्तासम्म संक्रमण आफै निको हुने भएकाले नआत्तिकन बस्न र रोगबाट बच्न संक्रमित व्यक्तिसँगको नजिकमा सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई भिडभाडमा नलैजान मन्त्रालयले आग्रह गरेको छ। त्यस्तै संक्रमित व्यक्तिले प्रयोग गरेका टावेल, रुमाल, सिरानी, तन्ना लगायतको प्रयोग नगर्न समेत मन्त्रालयले सुझाव दिएको छ। आँखा सफा राख्ने, छुने अघि वा छोइसकेपछि साबुन पानीले मिचिमिची राम्रोसँग हातपात धुनुपर्ने जनाइएको छ। देशभरबाट अहिलेसम्म साउले हडपेको 118 बिघा 11 कट्ठा 6 धुर जमिन पीडितलाई फिर्ता भएको छ। पछिल्लो विवरण अनुसार साउबाट पीडित भएको भनेर 23,961 जनाले उजुरी दिएका छन्। तीमध्ये 3,161 जना पीडितले जग्गा फिर्ता पाएको गृह मन्त्रालयले जनाएको छ। नेपालमा विभिन्न क्षेत्रका मिटर ब्याजी साउले दिएको रकममा 100% भन्दा बढी रकम लिने गरी मिटर ब्याजमा पैसा लगाएको समेत पाइएको छ। पीडितहरूले दिएको उजुरीको छानबिनका क्रममा अहिलेसम्मको उजुरी फर्चौटमा उनीहरूले दिएको भन्दा दोब्बर रकम पैसा असुल्ने गरी मिटर ब्याजमा पैसा लगाएको पाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 3,161 पीडितसँग गरिएको मिलापत्रमा यो तथ्य पुष्टि भएको छ। मिटर ब्याज सम्बन्धी कानुन बनेसँगै छानबिन, अनुसन्धान र मिलापत्रको काम तीव्र पारिएको जनाइएको छ। पीडितले साउसँग 1 अर्ब 8 करोड 60 लाख 83,694 रुपियाँ माग गरेको देखिएको छ। तर साउले भने रकम बढाएर 2 अर्ब 61 करोड 62 लाख 21,243 लिनुपर्ने बनाएको मिलापत्रका क्रममा देखिएको भट्टराईले बताउनु भयो। यो रकम मागेभन्दा 1.5 अर्ब भन्दा बढी रहेको उल्लेख छ। सबैभन्दा बढी मध्य प्रदेशको 69 करोड 51 लाख छ भने सबैभन्दा कम कर्णालीमा 3 करोड 6 लाख छ। अहिले सरकारले बनाएको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँच आयोगले उजुरी लिने, मिलापत्र गराउने लगायतका काम गरिरहेको छ। गम्भीर प्रकृतिका घटना, रकम उठाउन धम्की दिने, मानसिक तथा शारीरिक यातना दिने तथा जग्गा गम्भीर तरिकाले हडप्ने जस्ता व्यक्तिको हकमा भने कारबाहीका लागि सिफारिस गर्ने अधिकार आयोगलाई छ। तर पहिलो चरणमा मिलापत्रलाई प्राथमिकता दिएर काम गरिरहेको आयोजनाका सदस्य पूर्व एआइजी उत्तम राज सुवेदीले जानकारी दिनुभयो।
ढोल्पामा 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। ढोल्पाको जगदुल्ला गाउँपालिकामा 9 जना युवक विरुद्ध उक्त बालिकालाई सामूहिक बलात्कार गरेको आरोप लागेको थियो, जसमध्ये पक्राउ पर्ची जारी गरेर 9 आरोपित मध्ये 3 जनालाई पक्राउ गरिएको जनाइएको छ। पक्राउ परेमा जगदुल्ला गाउँपालिका 5 का 27 वर्षीय धर्मराज बोहरा, सल्यान कुमाख गाउँपालिका 5 का 23 वर्षीय रेशम राणा, जाजरकोट कुस्ते गाउँपालिका 9 का 21 वर्षीय कृष्ण विक रहेको जिल्ला प्रहरी कार्यालय ढोल्पाका प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य आरोपित फरार छन्। घटनाको 6 महिनापछि पीडितका परिवारले जिल्ला प्रहरी कार्यालय ढोल्पामा किटानी जारी दिएको डीएसपी बुढाथोकीले बताउनु भएको छ। बलात्कृत बालिकाको पेटमा 6 महिनाको गर्भ रहेको छ। डीएसपी बुढाथोकीले भन्नुभयो, बालिकाको पेटमा बच्चा हुर्कँदै गएको परिवारले थाहा पाएपछि उनीहरूको नाममा किटानी जारी दिनुभएको छ। फरार रहेकाहरूको खोजी कार्य भइरहेको छ, उहाँको भनाइरहेको छ। कक्षामा वरिपरि नाति नातिना उमेरका सहपाठी छन्। उनीहरूकै बीचमा हजुरआमा उमेरकी 61 वर्षीय प्रेमकुमारी गिरीले ध्यान दिएर पढ्नुहुन्छ। माकेको कोहलपुर नगरपालिका 11 बगियामा रहेको ज्ञानज्योति माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत गिरी कक्षा कोठाको अघिल्लो लाइनमा बस्नुहुन्छ। कक्षामा नियमित उपस्थित हुने उहाँका अरू विद्यार्थी सरह पढाइमै ध्यान केन्द्रित हुन्छ। ज्ञानज्योति माविको कक्षा 6 मा दिनहुँ देखिने यो दृश्य हिजो आज धेरैलाई आश्चर्यचकित बनाएको छ। यसले सबैलाई खुसी पनि तुल्याएको छ। कोहलपुर 5 एनसीसीएन टोल निवासी गिरी इच्छाशक्ति भाइ पढाइलाई उमेरले छेक्न नसक्ने गतिलो उदाहरण बन्नुभएको छ। हरेक व्यक्तिले शिक्षा अनिवार्य लिनुपर्छ, पढाइभन्दा ठुलो चिज जीवनमा अरू केही छैन। उहाँले भन्नुभयो, नाति नातिनासँग पढ्न पाउँदा र छोराहरूले मलाई सिकाउँदा निकै खुसी लागिरहेको छ, उहाँको भनाइरहेको छ। प्रेम कुमारीले आफ्ना 6 सन्तान हुर्काइसक्नु भएको छ। उहाँका छोराछोरी आफ्नो व्यापार व्यवसायमा सक्रिय रहेको जनाइएको छ। कान्छी छोरी उच्च शिक्षाका लागि अस्ट्रेलियामा हुनुहुन्छ। पढ्ने इच्छा हुँदाहुँदै पनि विगतमा घर परिवार र छोराछोरी हुर्काउँदा विद्यालय जान नपाएको उहाँको भनाइ छ। अहिले घर परिवारमा फुर्सद मिलेपछि विद्यालय भर्ना भएर पढाइ सुरु गरेको प्रेम कुमारीले बताउनु भएको छ। आफ्नो वडाको विद्यालय घरबाट टाढा पर्ने भएका कारण वडा नम्बर 11 मा रहेको विद्यालयमा भर्ना भएको उहाँको भनाइ छ। ज्ञानज्योति माविको कक्षा 6 मा 77 विद्यार्थी छन्। विद्यालयमा नियमित रूपमा उपस्थित हुने प्रेम कुमारीको कक्षा कोठा सिकाइ स्तर सामान्य रहेको विद्यालयका प्रधानाध्यापक गोविन्द ढकालले बताउनु भएको छ। मलाई पढ्ने रहर लाग्यो, विद्यालयमा भर्ना गरिदिनुहोस् भनेपछि कक्षा 6 मा प्रेम कुमारलाई भर्ना गरिदिएको प्रधानाध्यापक ढकालले जानकारी दिनुभयो। 568 विद्यार्थी रहेको सो विद्यालयमा कक्षा 6 मा अन्य 2 विद्यार्थी पनि 30 वर्ष माथिका उमेर समूहका रहेको प्रधानाध्यापक ढकालले बताउनुभयो। विद्यालयले आयोजना गरेको विद्यार्थीसँग मेयर कार्यक्रममा कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले बिहिबार 61 वर्षीय विद्यार्थी प्रेम कुमारी गिरीलाई सम्मान पनि गर्नुभएको छ। उहाँले इच्छाशक्ति भाइ जुनसुकै उमेरमा पनि पढाइ गर्न सकिने कुरालाई प्रेम कुमारीले पुष्टि गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। प्रेम कुमारीले पढ्ने गरेको सकारात्मक कार्यको अन्य दिदीबहिनी तथा आमाहरूले पनि देखासेखी गरी अध्ययन कार्य गर्न लाज नमान्न पनि नगरका मेयर आचार्यले आग्रह गर्नुभयो। दर्शक महानुभाव, 61 वर्षमा 6 कक्षामा पढ्दै बाँकीकी प्रेम कुमारी उमेरले छेकेन पढ्ने रहर भन्दै राष्ट्रिय समाचार समितिको यो समाचार हामीले समय सापेक्ष ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँहरूलाई यो विषय कस्तो लाग्यो? प्रेम कुमारी गिरीको जुन यो इच्छाशक्ति छ, यो इच्छाशक्तिलाई तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कैलालीमा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएको आरोपमा 7 जना पक्राउ परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले लागु औषध परीक्षण किटले परीक्षण गर्दा सेवन गरेको अवस्थामा सवारी साधन चलाइरहेका 7 जनालाई पक्राउ गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र जोहारीले शुक्रबार र शनिबार लागु पदार्थ सेवन लापर्से परीक्षणका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उनीहरू सबैलाई थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कैलालीको जिम्मा लगाइएको प्रहरी निरीक्षक जोहारीले बताउनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 होगदी खोला नजिक यात्रुवाहक बस दुर्घटना हुँदा 26 जना यात्रु घाइते भएका छन्। दाङको तुलसीपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 030001 ख 2675 नम्बरको बस बिहान सडकको दाहिने किनारमा पल्टिएको जनाइएको छ। बिहान करिब 5 बजे भएको दुर्घटनामा परि घाइते भएका 5 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तु लाल प्रसाद जयसवालले जानकारी दिनुभयो। अन्य घाइतेको मलेखु स्थित राजमार्ग अस्पताल र नजिकका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। प्रहरी नायब उपरीक्षक जयसवालका अनुसार घाइते सल्यान सवेश्वरी 3 का 24 वर्षीय राजेन्द्र पुन, उनका छोरा 6 वर्षीय आशिष केसी र सल्यान जिल्ला बागचौर नगरपालिका 10 का 50 वर्षीय मानबहादुर खड्काको अवस्था गम्भीर छ। दुर्घटना भएपछि प्रहरी र स्थानीयले उद्धार गरेको जनाइएको छ। गुल्मीको मुसिकोट नगरपालिका 1 पौदी अमराईका वडाध्यक्ष मोहन घिमिरे मृत अवस्थामा भेटिएका छन्। बिहान करिब 5 बजेको समयमा फेसबुक स्ट्याटस लेखेर अलविदा उल्लेख गरेका घिमिरे बिहान 7:30 बजे रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। घरबाट करिब 1.5 घण्टाको दूरीमा रहेको घन्टुङ भन्ने जंगलमा घिमिरे मृत भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभएको छ। वडाध्यक्ष घिमिरेले आफ्नो फेसबुकमा परिस्थितिको चपेटामा परेपछि बाँच्नुको अर्थ हुँदो रहेनछ। प्रिय अनिता, साथ निभाउन सकेन, मलाई
माफ गरी घर परिवार साथीभाइ शुभचिन्तक सबैसँग माफी चाहन्छु, अलविदा भनेर स्टाटस लेख्नु भएको छ। शुक्रबार अपराह्न घरबाट वडाको काममा निस्किनु भएका वडा अध्यक्ष रातभर घर नफर्केको पारिवारिक स्रोतले जनाएको छ। घिमिरे नेपाली कांग्रेस मुसिकोट नगरपालिका नगर कमिटीका अध्यक्ष समेत हुनुहुन्छ। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक सहितको टोली खटिएको प्रहरी उपरीक्षक प्रधानले बताउनु भएको छ। पद्मश्री साहित्यिक पुरस्कार 2079 का लागि उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक भएको छ। दोस्रो चरणमा विस्तारित सूचीका 15वटा पुस्तकबाट उत्कृष्ट 5 पुस्तक छनौट गरिएको खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिनुभएको छ। उत्कृष्ट 5 पुस्तकहरूमा सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन, डाक्टर देवीप्रसाद सुवेदीको मनु, प्रदीप रोदनको मफलर र डाक्टर नवराज केसीको शून्यको मूल्य रहेका छन्। पुरस्कारका लागि 180 पुस्तक प्रतिष्ठानमा दर्ता भएका थिए। अब यी 5 मध्येबाट उत्कृष्ट एक पुस्तकले पद्मश्री पुरस्कार पाउनेछ। यो पुरस्कार विक्रमसम्म 2063 देखि प्रदान गर्न थालिएको हो। नेपाली चलचित्र जुलेबीको प्रिमियर शो भएको छ। काठमाडौँमा कार्यक्रमका बीच चलचित्रको प्रिमियर शो भएको हो। प्रिमियर शो पछि बोल्दै अभिनेत्री सुरक्षा पन्तले एउटा कलाकार भइसकेपछि ओपन भएकै राम्रो हुने बताएकी छिन्। उनले गम्भीर र कन्ट्रोभर्सी एवं सेन्सिटिभ विषयवस्तु नउठाउने हो भने कलाकार र अन्य नागरिकमा फरक नहुने बताएकी हुन्। उनले चलचित्रमा न्युड सिन दिँदा केही डर लागे पनि सेन्सर बोर्डले यति स्वतन्त्रता दिएकोमा खुसी व्यक्त गरेकी छिन्। यस्तै फिल्म हेरिसकेपछि चलचित्रका अभिनेता सुशील सिटौलाले आफूले फिल्मका लागि बेस्ट दिएको र अझै आगामी दिनमा बेस्ट दिँदै जाने बताएका छन्। उनले अभिनेत्री उषा रजकले कलाकारिता गरेर मात्रै घरमा चुलो नबल्ने बताएका छिन्। उनले धेरै बजेट पाउने आशामा आफूले काम नगरेको बताएका छिन्। चलचित्रमा सुरक्षा पन्त, उषा रजक, निशा अधिकारी र मोनिका थापाको मुख्य भूमिका रहेको चलचित्रमा सुशील सिटौला, पुष्कर कार्की, तुफान थापा लगायत कलाकारको अभिनय छन्। एन्थोलोजी जनरामा निर्माण भएको चलचित्रमा 4Q एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र गणेश देव पाण्डेले निर्देशन गरेका छन्। विवेक खड्काको छायाङ्कन र अञ्जय खड्काको सम्पादन रहेको चलचित्रका निर्माता आभा शर्मा नेपाल रहेको लेख गरिएको छ। वाणिज्य बैंकहरूले भदौ महिनाका लागि नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। केही बैंकले ब्याज दर घटाएका छन् भने केही बैंकहरूले बढाएका छन्। केही बैंकले भने ब्याज दरमा कुनै परिवर्तन गरेका छैनन्। नयाँ ब्याज दर भदौको 1 गतिबाट लागू भएको छ। नयाँ ब्याज दर अनुसार बैंकहरूको अधिकतम ब्याज दर 10.89% देखिएको छ। कुमारी बैंक, ग्लोबल IMA, कृषि विकास बैंक, नेपाल बैंक, NIC एसिया, सानिमा र सिटिजन्स बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा यो दरमा ब्याज दिने जनाइएको छ। संस्थागत तर्फै बैंकहरूले अधिकतममा 8.89% का दरले ब्याज दिने जनाएका छन्। एभरेस्ट र प्रभु बैंकले व्यक्तिगत मुद्दतीमा अधिकतम 10% तथा राष्ट्रिय वाणिज्य माछापुच्छ्रे, सिद्धार्थ, हिमालयन, SBI, नेपाल इन्भेस्टमेन्ट मेघा र NMB बैंकले व्यक्तिगत मुद्दतीमा अधिकतम 9.99% सम्म ब्याज दर दिने जनाइएको छ। लक्ष्मी सनराइजले 10.40 तथा नविलले 10.49% सम्म ब्याज दर दिनेछन्। सबैभन्दा कम ब्याज दर स्ट्यान्डर्ड चार्टर बैंकको छ। यो बैंकले मुद्दती निक्षेपमा अधिकतम 8.92% र संस्थागत तर्फ 6.92% का दरले ब्याज दिने जनाएको छ। भारतले चन्द्रयान 3 सँग पठाएको विक्रम नामको ल्यान्डरले खिचेको चन्द्रमाको तस्बिर सार्वजनिक भएको छ। अहिलेसम्म सबैभन्दा कम खोजी भएको चन्द्रमाको दक्षिणी ध्रुवतर्फ नजिकिँदै गर्दा भारतको अन्तरिक्ष निकायले चन्द्रमाको पछिल्लो तस्बिर सार्वजनिक गरेको बीबीसीले जनाएको छ। सार्वजनिक भएको तस्बिरमा चन्द्रमाको सतहमा चट्टान र खाडलहरू देखिएका छन्। चन्द्रमाको ध्रुवीय सतह निकै खतरनाक छ। त्यहाँ ठूला ठूला खाडल र भिरहरू छन्। केही खाडलमा अरबौं वर्षदेखि सूर्यको प्रकाश परेको छैन। वैज्ञानिकहरूले स्थायी रूपमै सूर्यको प्रकाश नपर्ने क्षेत्रमा पानी पाइन सक्ने सम्भावना रहेको बताएका छन्। चन्द्रयान 3 अभियानको मुख्य उद्देश्य त्यहाँ पानी भएको बरफ खोज्नु हो। वैज्ञानिकहरूले पानी भेटिएको अवस्थामा भविष्यमा चन्द्रमामा मानव बस्ती बस्न सक्ने बताउँदै आएका छन्। रोभर लिएर गएको विक्रम आउँदो बुधबार चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नेछ। भारतको अन्तरिक्ष अन्वेषण सम्बन्धी निकाय इसरोले आफ्नो ल्यान्डर मोड्युलले तल्लो कक्षातर्फ अवतरणको क्रम सुरु गरेको जनाएको छ। चन्द्रयान 3 को तौल 3900 किलो छ। यसको लागत झन्डै 6 अर्ब 15 करोड भारतीय रुपैयाँ रहेको उल्लेख गरिएको छ। क्यानाडाको पश्चिमी क्षेत्र डडेलोको उच्च चपेटामा परेको छ। त्यहाँको ब्रिटिस कोलम्बिया प्रान्तमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। तीव्र गतिमा फैलिरहेको आगोले वेस्ट केलोना सहर वरपरका क्षेत्रमा थप घरहरूमा क्षति गर्न सक्ने जोखिम छ। प्रान्तीय प्रमुख डेभिड एवीले परिस्थिति खराब बनेको र अत्यन्तै चुनौतीपूर्ण स्थितिमा रहेको बताएका छन्। तीव्र गतिमा फैलिरहेको डडेलोले 68,000 हेक्टर जमिनमा क्षति गरिसकेको छ। झन्डै 5,000 मानिसलाई सुरक्षित ठाउँमा सार्न भनिएको छ। येलो नाइफलाई खाली गर्न दिएको समयसीमा आधिकारिक रूपमा सकिएको बीबीसीले जनाएको छ। क्यानाडा यस वर्ष डडेलोको सबभन्दा खराब अवस्थामा रहेको छ। विज्ञहरूले तापमान र सुक्खालाई यसको मुख्य कारक मानेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नटिङहम फरेस्टले सेल्फिड युनाइटेडलाई 2-1 गोलले हराएको छ। पहिलो जितसँगै नटिङहमले 3 अङ्क जोडेको छ। आफ्नो लिगको पहिलो खेलमा नटिङहम आर्सेनलसँग पराजित भएको थियो। सेल्फिडको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा सेल्फिड क्रिस्टल प्यालेससँग पराजित भएको थियो। प्रिमियरमा शनिबार 5 वटा खेल हुँदैछन्। नेपाली समयअनुसार बेलुका 8:15 बजे लिभरपुल र बर्नमाउथ, वुल्फ्स र ब्राइटन तथा फुलह्याम र ब्रेन्टफोर्ड बीच खेल हुनेछ। त्यस्तै राति 10:15 बजे टोटनह्याम र म्यान्चेस्टर युनाइटेड तथा राति 1:15 बजे म्यान्चेस्टर सिटी र न्युक्यासल खेल्नेछन्। लुटन टाउन र बर्नली बीचको खेल स्थगित भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।